6 बजे स्कुलमा आउँछु अनि लाइनसँग बस्छु अनि लाइनसँग बसेर अलिक सफाहरू गर्छु यहाँ वरिपरि फोहरहरू भएको कागजहरू सबै टिपेर डस्टबिनमा हाल्छ त्यहाँदेखि पढ्न जान्छु बोर्डिङमा त यहाँ राम्रो पढाउँछ नि तपाईँलाई पनि केही समस्याहरू अप्ठ्याराहरू चाहिँ केही छन् कि हामीले पछिमा जान्दा जाने यो किसिमको उपलब्ध भएन अथवा तपाईँहरूलाई पुगेको नपुगेको केही थप सामग्रीहरू केही गर्नुपर्नेछ कि बच्चाहरूले यस्तो चिज हामीले बनाएको चिज एकदम खेल्छौँ उनीहरूले अनि हामीले सिकाउँदा खेल खेलाउँदा यो चार कुना हामी दिन्छ भने चार कुना भएको एक ठाउँमा जम्मा गर भन्दा बच्चाहरूले एकदम रमाएर गर्नेछ गरेको छ है यो रुमाल प्रत्येक विद्यार्थीको एउटा एउटा रुमाल अनि एउटा एउटा काइँयो छ अनि यो यसको पछाडि यो कार्डको पछाडि बच्चाको प्रत्येक बच्चाको नाम छ अनि प्रत्येक बच्चाले चाहिँ जुन कार्डमा आफ्नो नाम छ हामीले पहिलो दिन चिनाउने गर्छौँ है तिम्रो कार्ड यो हो तिम्रो चित्र यो हो छाता भनेर एकदमलाई चिनायो भने उसले यो छाता चित्रको मात्र रुमाल प्रयोग गर्छ र काइँयो पनि उसैले प्रयोग गर्छ कतिको भन्दै हामी यसरी अङ्क पनि यसबाट चिनाउने गरेका छौँ है अनि हाम्रो बच्चाहरूको फोटो तस्विर पनि छ कति छन् केटी कति छन् जो हेर्न आउनुहुन्छ उहाँले एकैचोटि केटा कति केटी कति र जम्मा कति छन् यो प्रत्येक दिनको उपस्थिति हामी यसरी लेखेर टाँस्ने गर्दछौँ हामी प्रत्येक दिन बच्चाहरूलाई हामी यसमा पहिला सुरुमा भर्खरै आएको नयाँ बच्चाहरूलाई आफूलाई जेको चित्र आउँछ त्यही लेख्न लगाउने र पछि भएपछि हामी अक्षरहरू पनि लेख्न लगाउने गर्छौँ यो माला जुन यो चाहिँ हाम्रो यो खोयाबाट बनाएको यो चाहिँ हाम्रो त्यो धागो विद्यालयमा अब पढाइदेखि लिएर सबै कुरा हामी स्कुलमा राम्रोसँग बुझ्छौँ अभिभावकलाई हामी सहयोग माग्ने कुरा होइन कि अभिभावकले विद्यालयलाई अब सहयोग समय दिएर विद्यालय कसरी फलाउने त्यो हिसाबको एउटा जनचेतनामूलक एउटा अभियान नै खुलाएर चाहिँ हामीले यस्तो काम गरेको शिक्षक र व्यवसाय समिति नगरमाथा जस्तै नभए यहाँ विद्यालयको चाहिँ कुनै काम अगाडि बढ्न सकिँदैन नमुना घोषणा भएको छ हाम्रो विद्यालय यसलाई हामीले निरन्तरता राख्ने त्यो प्रयासमा छौँ र पछि हाम्रो अब भौतिक जुन एउटा आर्थिकको कुनै व्यवस्था भयो भने हामी निमाविसम्म लाने हाम्रो उद्देश्य विद्यालयलाई प्रगतिको चाहिँ बाटोतर्फ डोर्याउने नै अब चाहिँ प्रधान अध्यापकको अहम भूमिका हुन्छ अनि त्यसैलाई उसले सोचेर चाहिँ मैले मेरो विद्यालय यस विद्यालयमा प्रवेश भएदेखि प्रवेश हुँदा चाहिँ मैले अब सरलाई मैले भन्नै पर्छ होइन यो अवस्था कस्तो थियो भन्दाखेरि पहिला जुन एउटा अहिले हामी यहाँ बसिरहेको चाहिँ भवन मात्रै थियो अब मैले यहाँ केही गर्नुपर्छ मैले यहाँ केही गरेन भने म यहाँ आएको चाहिँ अर्थ रहँदैन भन्ने हिसाबले चाहिँ मैले यहाँ सुरुमा चाहिँ फर्निचरको कामबाट सुरु गरेँ वृक्षारोपण गऱ्यौँ यो वृक्षारोपण गर्दाखेरि प्रत्येक विद्यार्थीले एउटा चाहिँ वृक्षारोपण यो रुख चाहिँ हुर्काउने हामीले नाम लेखेर राखेँ त्यहाँ अनि 3 वर्ष विद्यार्थीहरूले पनि मिहिनेत गरे आज जुन यो अवस्थामा आइपुगेको छ गर्व लाग्छ के यो अब किन भन्दा गऱ्यो भने चाहिँ नहुने कुरा के पनि रहन्छ होइन गर्दाखेरि मान्छेले अब त्यतिकै बसिरहनु भन्दा यहाँ आएर हुन त मैले अब चाहिँ जागिर हो होइन मैले मेरो जागिर मात्रै भनेर बसिरहेको भए जुन हामी यो अवस्थामा हुने थिएनौँ होइन अब मिहिनेत गऱ्यो भने कसरत गऱ्यो भने चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई त्यो एउटा चाहिँ गर्व छ 65 सालमा चाहिँ हामीलाई चाहिँ जिल्लाबाट चाहिँ ल तपाईँको विद्यालय नमुना भयो भनेर चाहिँ हामीलाई यहाँ चाहिँ आयो होइन खबर आयो अनि त्यसै बेलादेखि नै यो चाहिँ जिल्लाभरिकै एउटा प्राथमिक विद्यालयको झन् खुसी लाग्यो नि एकदम चाहिँ नमुना हामीले गरेको चाहिँ कामको चाहिँ पक्कै मूल्याङ्कन भएछ भन्ने कुरा चाहिँ हामीलाई लाग्यो शिक्षकले चाह्यो भने जे पनि हुन्छ जस्तै अब उदाहरणको लागि चाहिँ छ नि बोर्डिङकै कुरा गरौँ बोर्डिङमा जाने विद्यार्थीहरू तुरुन्तै सिक्छ के तुरुन्तै सिक्छ उनीहरू चाहिँ त्यही भएर बोर्डिङप्रति चाहिँ उनीहरू आकर्षित छ त्यो बोर्डिङको जस्तै शिक्षकले हामीले यहाँ पनि खट्यौँ भने र गऱ्यौँ भने शिक्षकले चाह्यो भने हुनसक्छ बोर्डिङमा पढाउने पनि हामीहरू जस्तै हुन् होइन हामीहरू जस्तै चाहिँ योग्यताका हामी जस्तै चाहिँ उनीहरूले चाहिँ पढाउँछन् त्यस्तै बोर्डिङमा जस्तै मिहिनेत गऱ्यो भने चाहिँ शिक्षकले चाह्यो भने राम्रो पढाइ स्तर चाहिँ राम्रो हुनसक्छ बोर्डिङलाई हामीले च्यालेन्ज गरिरहेका छौँ अङ्ग्रेजी माध्यमका कुराहरू चाहिँ ल्याइरहेका छौँ होइन अनि चाहिँ अब चाहिँ यो निरन्तर मूल्याङ्कन भयो होइन त्यो लागू भएको छ अनि त्यसमा चाहिँ अब तपाईँको चाहिँ गत वर्षहरूको भन्दा चाहिँ क्रमिक रूपमा बढ्दै आइरहेको छ जिल्ला शिक्षा कार्यालयमा गएर बुझ्नुभयो भने सबभन्दा कम चाहिँ जिल्ला शिक्षा कार्यालयमा को आउँ चाहिँ कुन स्कुलको चाहिँ हेडमास्टर आउँछ भने मेरै नाम लिन्छ होला सायद म काम नपरी कहिले पनि जान्न अब हाम्रो स्रोतमा मासिक बैठक हुन्छ है त्यो महिनामा एकचोटि जानुपर्छ नत्र भने स्रोत सबै कुरा स्रोतले जिम्मा लिइसकेपछि जिल्ला शिक्षा शाखामा हाम्रो त्यति जरुरी जानुपर्ने छैन कि अब सूचना बोर्डमा यहाँ चाहिँ फोनबाट चाहिँ हुन्छ होइन
सब भोइसमेल त्यहाँबाट चाहिँ ठ्याक्क हुन्छ, यहाँ फोन गरेपछि सूचना तपाईँ यो निस्किएछ भनेपछि त्यो सबै जानकारी भएपछि हामी चाहिँ शाखा किन जानु पर्यो? शिक्षकहरूमा सबैभन्दा जागिरे प्रवृत्ति कम जुन विद्यालयमा छ, म चाहिँ यसको निम्ति यो पेसामा समर्पित भएर लागेको हुँ, यो पेसा नै मेरो निम्ति जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो, यसैमा मैले जीवन निर्वाह गर्नुपर्छ र यसको उत्तरदायित्व मैले पूर्ण रूपमा पुरा गर्नुपर्छ भन्ने शिक्षकलाई, जुन विद्यालयको शिक्षकलाई लागेको छ त्यो विद्यालयको उन्नति भएको छ। व्यवस्थापन समितिका साथीहरू पनि राजनीति गर्नको निम्ति होइन, यो विद्यालयको विकासको निम्ति म यो व्यवस्थापन समितिमा आएको छु भन्ने जहाँको व्यवस्थापन समितिलाई लाग्छ त्यो विद्यालयको उन्नति भएको छ। विद्यार्थीहरू पनि विद्यालयमा आदर सम्मानका साथ त्यो समुदायबाट चाहिँ त्यो समुदायका मान्छेहरू पनि शिक्षाप्रति अलिकति चेतनशील भएर विद्यार्थीलाई सही बाटोमा पठाउनुपर्छ भन्ने कुराले जुन अभिभावकले चासो राख्ने गर्नुभएको छ त्यो विद्यालयको विकास भएको छ। त्यसको अन्यथा अवस्थामा शिक्षकहरू पनि राजनीतिमा सहभागी भएका, यो पेसा भनेको मैले केही दिनको लागि मात्रै अवलम्बन गरेको, त्यसपछि यो पेसा राम्रो होइन भनेर यसप्रति चाहिँ लगाव नभएका शिक्षकहरू भएका, व्यवस्थापन समिति राजनीतिक पूर्वाग्रहबाट अथवा राजनीतिक आग्रह कारणले राजनीति गर्ने फिल्डको रूपमा विद्यालयलाई लिने गरेका विद्यालयहरू भएको ठाउँमा मैले देखेको छु विद्यालय उता गएको छैन। मुख्य रूपमा चाहिँ उत्तरदायित्व, किनभने राष्ट्रको दाना पानी पनि खाएको नाताले, अनि बौद्धिक पनि भएको नाताले, पढे लेखेको भएको नाताले, अनि त्यो उमेर पनि पुगेको, राज्यले चाहिँ उत्कृष्ट अथवा योग्य भनेर छनौट गरेर पठाएको, तालिम पनि प्राप्त भएको नाताले सबभन्दा बढी त्याग चाहिँ, सबभन्दा बढी उत्तरदायित्व जिम्मेवारी चाहिँ शिक्षककै हुन्छ भन्ने कुरामा त दुई मत छैन। Are you ready with the answers? If you are not, then take your time. एकजना प्रधानाध्यापकले सर्वप्रथम विद्यालयका सम्पूर्ण शिक्षकहरू र सम्पूर्ण विद्यार्थीहरूलाई एउटा भावनात्मक सुरक्षा प्रदान गर्न सक्नुपर्छ। उनीहरूले त्यो प्रधानाध्यापकको मातहतमा आफू काम गर्दा आफूलाई एउटा सुरक्षित भएको महसुस हुनुपर्छ, विद्यार्थीहरूले पठन पाठन गर्दाखेरि पनि त्यही महसुस हुनुपर्छ। र असल प्रधानाध्यापक हुनको लागि विद्यालयमा एउटा स्वस्थ शैक्षिक वातावरणको निर्माण गर्न जरुरी छ, किनभने विद्यालयमा आउने विद्यार्थीहरू कोही खराब हुँदैनन्, कोही असल पनि हुँदैनन्। उनीहरूलाई असल र खराब बनाउने भनेको विद्यालयको वातावरण हुन्छ, र त्यो वातावरणलाई स्वस्थ बनाउनमा हर हमेसा प्रधानाध्यापक तत्पर हुनुपर्छ। अर्को कुरा, प्रधानाध्यापकले हरेक समय विद्यार्थीहरूको अध्यापन कार्य, अध्ययन अध्यापन कसरी भइरहेको छ भन्ने कुरा समय समयमा एकदम हरेक दिन हरेक कक्षा कोठामा पुगेर शिक्षकहरू विद्यार्थीहरूका असजिला सजिला के पक्षहरू छन् ती कुरालाई निरन्तर रूपमा बुझिरहनुपर्छ। र एउटा प्रधानाध्यापकले अभिभावकहरूको पनि सहयोग लिएर विद्यार्थीहरूका पठन पाठनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा पनि सधैँभरि सचेत हुनुपर्छ। हाम्रो यहाँ के छ भने एउटा व्यक्तिले भन्दा पनि एउटा सिस्टमले काम गर्छ, किनभने त्यो सिस्टम म रहँ वा नरहँ त्यो सिस्टमले भोलि अर्को कुनै मान्छे रहे पनि त्यसले चाहिँ त्यो परिचालित हुन्छ, जसले गर्दाखेरि विद्यार्थीहरूको पठन पाठन कार्यमा चाहिँ हामीले अत्यधिक मात्रामा जोड दिन्छौँ र हामी कमजोर विद्यार्थीहरूका लागि सपोर्टिङ कक्षाहरूको पनि व्यवस्था गर्छौँ र यसलाई हामी चाहिँ विद्यार्थीहरूको बिच विद्यार्थीहरूको जुन हामीले चाहिँ एकदम उनीहरूबाट फिडब्याक हामीले लिइरहन्छौँ, उनीहरूको अवस्था स्थिति के छ हामी त्यो जानकारी लिइरहन्छौँ र अभिभावकहरू सम्पर्क राखिरहन्छौँ। हामी कहाँ यहाँ आएपछि मेरो विद्यार्थी कस्तो छ भनेर अभिभावकले हामीसँग जोसँग सोद्धाखेरि पनि हुन्छ, हामीले विद्यार्थीका चाहिँ बारेमा हरेक क्रियाकलाप हामीले चाहिँ जानकारी दिया हुन्छौँ। त्यसले गर्दाखेरि अभिभावकहरूमा मैले बच्चा आधुनिक राष्ट्रिय उच्च माध्यमिकमा पठाएँ भने त्यो बच्चा एक नम्बरमा सुरक्षित हुन्छ, दोस्रो नम्बरमा ऊ चाहिँ अनुशासित हुन्छ, र तेस्रो नम्बरमा उसको चाहिँ पठन पाठन एउटा राम्रोसँगले सप्रिन्छ भन्ने एउटा हामीले छाप छोड्न सकेका छौँ। र जुन छापको कारणले गर्दाखेरि नै अहिले
हाम्रो विद्यालयमा बोर्डिङबाट पनि मान्छेहरु आइरहेका छन्। शिक्षकले मेरा छोराछोरीहरु यो कक्षामा पढ्दैनन् अथवा यो कक्षामा छैनन् भनेर छैनन् भन्दैमा अरुको बच्चालाई पढन पठन पाठन लापरवाही गर्नु हुँदैन। हामीले आफ्ना बच्चालाई जुन बोर्डिङ स्कुलमा पढाएका छौँ त्यो बोर्डिङका टिचरले हामीले जस्तो काम गरिदियो भने नि हामीले जस्तो काम गरिदियो भने हामीलाई चित्त बुझ्छै बुझ्दैन। यदि त्यो बुझ्दैन भने नि हामीले पनि अर्काका छोराछोरीमा हेल्थ चेकराइङ गर्नु हुँदैन भन्ने चाहिँ शिक्षकहरू एउटा शिक्षक जागिरै हुनु भएन। शिक्षक एउटा शिक्षक हुनु पऱ्यो। जागिर पाउनु त्यो माथि पनि थाहै हुनु भनेको काम नगरिकन मासिक रूपले एउटा निश्चित रकम आफ्नो हातमा परिरहने एउटा अवस्थाको निर्माण हो भन्ठान्छ मान्छेले। जागिर भनेको त्यसलाई भन्ठान् होइन। त्यस कारणले गर्दाखेरि शिक्षकहरू जागिरै भए अनि आफ्ना छोराछोरीलाई उनीहरूले व्यक्ति ठाने त्यस कारणले उनीहरू बोर्डिङमा पढाए सिबुललाई छोराछोरीहरूलाई अरूका छोराछोरीहरूलाई वस्तु ठाने उनीहरूले अनि तिनीहरूलाई वस्तु ठानेर के गरे भने मेरो स्कुलमा यो मेरो यो स्कुलमा मेरो बच्चा पढ्दैन त्यस कारणले जे मन लाग्यो त्यही गरे पनि हुन्छ भन्न थाले ह भरिसके स्कुलमा जान नपरे हुन्थ्यो कक्षा कोठामा घुस्नु नपरे हुन्थ्यो घुसिहाल्यो भने पढाउन नपरे हुन्थ्यो भन्ने किसिमको प्रवृत्ति अधिकांशमा यस्तो गयो। हाम्रो फेल रेट न्यून छ अनि ड्रप आउट र फेल ड्रप आउट फेल रेट भन्दा स्लाइटली कम छ र हाम्रो चाहिँ इनरोलमेन्ट चाहिँ यो जिल्लाको अरू स्कुलका तुलनामा हाम्रो धेरै बढी छ। विद्यालय मेरो लागि ठुलो हो किनभने मैले विद्यालयदेखि बाहेक अरू सोच्दै सोचिनँ। म चाहिँ एउटा भर्खरको युवा 18-19 वर्षको युवक शिक्षा क्षेत्रमा प्रवेश गरेको हुँ र अहिलेसम्म म निरन्तर शिक्षा क्षेत्रमा छु र मलाई के कुरामा गर्व छ भने यो मकवानपुर जिल्लाको अधिकांश स्कुलमा मैले पढाएका मान्छे नै शिक्षक भएका छन्। शिक्षकले चाह्यो भने एउटा अव्यवस्थित विद्यालयलाई व्यवस्थित बनाउन सक्छ अनि विद्यार्थीहरूको पठन पाठनमा धेरै सुधार ल्याउन सक्छ र विद्यार्थीहरूको अनुशासन र चरित्र निर्माणमा उसले धेरै योगदान गर्न सक्छ र शिक्षकले गर्न चाह्यो भने एउटा विद्यालयलाई एउटा चाहिँ विद्याको मन्दिर बनाउन सक्छ र एउटा शिक्षकले चाहेमा विद्यालय भनेको एउटा यस्तो ठाउँ बनाउन सक्छ जुन ठाउँमा विद्यार्थीहरूलाई छोडेर घर जान पनि एउटा मन नलाग्ने अथवा विद्यालयमा बस्न पाए हुन्थ्यो भन्ने एउटा रमणीय एउटा राम्रो शान्त वातावरण बनाउन सक्छ। एउटा ड्रप आउट त कसरी हुन्छ भनेदेखि यो स्कुलमा कोही मान्छे फेल भयो भने होइन बच्चाहरू नै हुन् बिचरा अब म फेल भए मान्छे त्यो ठाउँमा किन अनुहार देखाउन जाने भन्ने भएर उनीहरू आउँदैनन् एउटा त्यो कारणले ड्रप आउट। तर त्यो ड्रप आउटलाई घटाउनको लागि अब अहिले त हाम्रो उधार कक्ष नीति छ जस्तै 1-3 हाम्रो क्यास सिस्टम लागू भइसकेको छ जसले गर्दा हामी विद्यार्थी फेल गर्दैनौँ र हामीले 5-7 उसमा पनि हामीले जिल्ला स्तरीय जस्तो फिल्टर छँदैछ हामीलाई अरूमा किन फेल गर्नु पऱ्यो भनेर हामीले ड्रप आउटलाई रोक्न हामीले त्यो कोसिस गर्यौँ। जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तै होइन अब सरकारी यो सामुदायिक विद्यालयहरू धेरैजसो बिग्रिया अथवा अव्यवस्थित भए पनि केही केही त अति राम्रोसँगले चलेका विद्यालयहरू पनि छन् नि। जस्तै हाम्रो यो विद्यालय पनि सेम मूल्याङ्कनको आधारमा यो देशभरिको उत्कृष्ट 10 विद्यालयमध्ये 5 विद्यालय पऱ्यो 5 नम्बरको पऱ्यो र 1-4 त काठमाडौँमा पनि छन् नि ती उत्कृष्ट विद्यालय छन् ती पनि सरकारी स्कुल हुन् त्यसबाट पनि उत्पादित विद्यार्थीहरू चाहिँ राम्रो गरेको छ।
The name of my school is Sri Bageshwar Secondary School. It is in Chistung at Naukhande. Toilet, hostel and different types of sports facilities like football, volleyball, badminton, etc. Hey, Toby! साथीहरूसँग गुड मर्निङ है. अब यहाँहरूलाई हामीले अस्ति पनि जुन यो सेसनको स्टार्ट हुनुभन्दा अगाडि चाहिँ हाम्रो पनि खालको बसाइ भइसकेको छ, त्यसमा पनि मैले यहाँहरूलाई निर्देशन गरिसकेको छु कि यो सेसनमा चाहिँ हामीले कसरी अझ विगतको भन्दा चाइल्ड फ्रेन्डलीलाई फोकस गर्ने, लर्निङ मेटेरियललाई चाहिँ कसरी एउटा युटिलाइज गरेर अगाडि बढ्ने, र विशेष गरी अहिलेको केसमा चाहिँ अब ड्रप आउटको केसहरूमा चाहिँ विशेष गरी 6 र 7 अरू कक्षाको तुलनात्मक रूपमा चाहिँ अलिकति बढिरहेको अवस्था छ. त्यो चाहिँ तपाईँको क्लास टिचरले पनि बढी चाहिँ विशेष ध्यान दिनुपऱ्यो भन्ने कुराहरू, र बच्चा 2-3 दिन जति चाहिँ एब्सेन्ट भइसके पछाडि तपाईँहरूले एकदमै त्यो इन्फर्मेसन चाहिँ मलाई दिनुपर्ने हुन्छ. कसरी हुन्छ अब यहाँले जुन खालको स्थानीय स्रोत साधनलाई प्रयोग गर्दै आइरहेको छ पहिलाको सेसनहरूमा, त्यसै गरी नै यहाँले पनि अगाडि बढेर यो खालको कुराहरूलाई पनि मन्दित गर्नु होला. हस्, धन्यवाद सर म्याडमहरूलाई. आजको यो चाहिँ छोटो बसाइ फुलफिल भयो, र भोलि पनि यहाँहरूले के जिज्ञासाहरू के समस्याहरू छ पनि मलाई यहाँले राख्न सक्नुहुन्छ, र निश्चय पनि यहाँको लागि म एउटा चाहिँ सहजकर्ताको रूपमा जहिले पनि उपस्थित छु. आजलाई हामी पनि आउँछौँ. हस्, धन्यवाद. बालबालिकाहरूलाई अब पढाउने भन्दा पनि उनीहरूको इच्छा के हुन्छ, उनीहरूलाई घोकाउने होइन, एबिसिडी यो भन, 1-2 यो भन, कख यसरी भन भनेर होइन, कि उनीहरूलाई मनोरञ्जनात्मक तरिकाले उनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, उनीहरूको लाज हुन्छ, डर हुन्छ, सबैभन्दा पहिले त्यो डर लाजलाई नै हटाउने हो, र पछिमा उनीहरूलाई यो भन भनेर होइन, कि उनीहरूको इच्छा के छ, उनीहरूको इच्छा अनुसारै पढाउने जस्तो लाग्छ. टिचर साथीहरू सबैमा हाम्रो एकदम मेलमिलाप छ, र यस्तो एउटा जानेन भने अर्कोलाई सोध्ने, यति पनि जान्दैन रहेछ भन्ने त्यस्तो भावना हाम्रो कसैमा पनि छैन. त्यसरी विद्यार्थी टिचरहरू पनि मेलमिलाप भएको कारणै हाम्रो विद्यालय अगाडि बढेको हो. खेर गइदिएको थियो, मैले बाटोमा पाएर ल्याएको, तर अहिले आएर हामीलाई यो बजारमा किन्न गए पनि 500 घटी पाइँदैन, तर अहिले हामीले बाटोमा खेर गएको टिपेर ल्याएर मैले बनाएँ, यसलाई सफा गरिदिएँ, अनि यस्तो राम्रो चित्र भन्यो. हो, पानी आयो भने क्ल्याप गर्ने, आएन भने क्ल्याप नगर्ने, है त आयो कि आएन. ल भाइ, हेर त कुन चाहिँ धारणा बढी पानी आइरहेछ, किन तल्लोबाट बढी आयो, होइन तरल पर्दैन दिने चाप गइरहेको हुन्छ, के हुँदै जाने रहेछ, सर मिसहरू पनि हामीलाई माया ममता दिएर हामीलाई धेरै राम्रो पढाउनुहुन्छ. बेला बेलामा महिना महिनामा कार्यक्रम गर्नुहुन्छ, आफूले म आफूभित्र रहेको प्रतिभाहरू प्रस्फुटन गर्न दिनुहुन्छ सरहरूले. हरेक वर्ष विद्यार्थीहरू बढ्दै गएको छ, किनकि सबै ठाउँतिर चाहिँ यो विद्यालय यस्तो छ, यहाँको सुविधाहरू धेरै राम्रो, शिक्षकहरूले यसरी सम्झाएर पढाउने, यो विद्यालयको अब नतिजा राम्रो छ भनेर सबैतिर थाहा भइसक्यो. त्यही भएर यो विद्यालयमा चाहिँ विद्यार्थीहरू धेरै बढेको हो, र यसै गरी सरहरूले यसरी पढाएको देख्दा चाहिँ यो स्कुल बरु यो स्कुलमै सधैँ बस्न पाए हुन्थ्यो जस्तो लाग्छ. अब तर्किनु विद्यालय, एक दिन अब 12 पढेपछि अर्को विद्यालयमा जानुपर्छ, अर्को विद्यालयमा गए पनि यो विद्यालय चाहिँ बिर्सन सकिँदैन. एउटा विद्यालय, राम्रो विद्यालय बन्नको लागि सबैभन्दा पहिला चाहिँ विद्यालय के अरे व्यवस्थापन समितिको एउटा राम्रो टिमवर्क चाहिन्छ, साथै प्रशासन चलाउने प्रवाहको पनि दूरदर्शी त हुनुपर्छ जस्तो लाग्छ. र हाम्रै विद्यालयको सन्दर्भमा भन्यो भने हाम्रो नयाँ प्रवाह मणिराज गुरुङ सर आउनु भइसकेपछि उहाँको प्रवेशबाट यो विद्यालयको परिवर्तन निकै माथि पुगेको छ. त्यसै गरेर चाहिँ यहाँ चाहिँ उहाँ प्रवाह भइसकेपछि र हामी व्यवस्थापन समितिको नयाँ पदाधिकारी छनौट भएर आइसकेपछि यो विद्यालयले 100% रिजल्ट निकाल्न पनि सफल भयो. विद्यालय
कसरी राम्रो हुँदैछ भन्ने विषयमा चाहिँ यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने हामी समिति अभिभावक यो पिटिए र शिक्षक साथमा चाहिँ तपाईँको हाम्रा बनेका बाल क्लबहरू छन् यी सम्पूर्ण टिम मिलेर चाहिँ अहिले तपाईँको यो विद्यालय व्यवस्थापन समितिसँग चाहिँ हातेमेलो गर्दै हामी अगाडि बढिरहेको अवस्था हो। त्यसले गर्दाखेरि अहिले यो विद्यालय हिजोको दिनभन्दा दिनानुदिन अझ राम्रो झन् राम्रो हुँदै गइरहेको अवस्था छ र भविष्यमा पनि योभन्दा राम्रो हुनेछ भन्ने हामीले आशा लिएको छ। विद्यालय सुधार्नको लागि सबैभन्दा पहिलो भूमिका नै प्रधानाध्यापकको हुन्छ मेरो आफ्नो व्यक्तिगत विचारमा भन्नुपर्दाखेरि। किन भन्दाखेरि प्रधानाध्यापक भनेको एउटा समाजमा सबैभन्दा पहिलो रूपमा चाहिँ एउटा शिक्षक मध्येबाट एउटा विश्वासिलो आधारमा एउटा समितिले पनि उसलाई चाहिँ एउटा विश्वास र जिम्मेवारी चाहिँ एउटा दिएको हुन्छ र प्रधानाध्यापक यस्तो हुनुपर्छ जसले गर्दाखेरि चाहिँ नि समूल रूपमा एउटा चाहिँ व्यवस्थापन समितिलाई पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्न उनीहरूलाई त्यो खालको रियालिटीमा जानको लागि चाहिँ हामीले त्यस्तो खालको चाहिँ एउटा भिजन उनीहरूलाई दिनु सक्नुपर्छ र विद्यालय सुधारको लागि प्रधानाध्यापक नै पहिलो नम्बरमा किन मैले राखेको छु भन्दाखेरि चाहिँ प्रधानाध्यापक नै एउटा संस्थाको एउटा अगुवाई हो र उसले अगाडि नै रोल मोडल नखेल्ने गर्न अरू शिक्षक सहभागी हुन सक्दैनन्, व्यवस्थापन समितिलाई डोराउन सक्दैनन्, व्यवस्थापन समितिलाई पनि सहज तवरले चाहिँ एउटा वातावरण सिर्जनाको लागि पहल गर्ने माध्यम देखाएर उनीहरूलाई अगाडि तत्परताको साथ डोराउने भनेको नै प्रधानाध्यापकको भूमिका जस्तो लाग्छ मलाई। विद्यार्थीको व्यक्तित्व चाहिँ निर्माणको कुरा गर्छौँ अनि शिक्षकले चाहिँ आफ्नो व्यक्तित्वलाई चाहिँ लात हानिरहेको स्थिति छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि सबैभन्दा पहिलो आधारभूत चिज त विद्यार्थीलाई परिवर्तन गर्नुभन्दा पहिला त शिक्षक परिवर्तन हुनै जरुरी छ। त्यसले गर्दाखेरि शिक्षकको व्यवस्था शिक्षकको आफ्नो व्यक्तिगत एउटा चाहिँ डिसिप्लिनका कुराहरू व्यक्तित्वका कुराहरू जब अगाडि बढ्दैन तबसम्म विद्यार्थीले त्यो सिक्नु गर्दैन। त्यसले गर्दाखेरि हामी भनेको एउटा प्रदर्शक हो, हामी एउटा उदाहरण नभएको विद्यार्थीले सिक्दैनन्। चाहे एउटा विद्यार्थीलाई चाहिँ हामी सुकिलो मुकिलो बनेर आउन् भनेर मात्र एउटा चाहिँ सिकाउँछ भने सबैभन्दा पहिलो आधारभूत चिज चाहिँ एउटा टिचर सुकुलो मुकुलो भएर आउनु पऱ्यो। सबैभन्दा पहिलो आधार त शिक्षक मेहनती हुनु पऱ्यो र शिक्षक मेहनती भएपछि मात्रै सबै कुरा अगाडि बढ्छ र त्यो मेहनतीका साथ आफूले पालन गर्नु पऱ्यो। यदि त्यो मेहनती आफूले गर्न सक्दैन भने स्वस्फूर्तका साथ आफू इमान्दारीका साथ चाहिँ टिचर पेसाबाट हटिदिनु पऱ्यो। त्यसले गर्दाखेरि शिक्षक नै प्रदर्शक हो र शिक्षकले यदि कन्फिडेन्ट प्रदर्शन गर्न सक्दैन भनेदेखि त्यो शिक्षक बाहिर जानुपर्छ र उसले आफ्नो यदि पेसा उसलाई रुचि राखिरहेको छैन भन्दाखेरि ऊ चाहिँ त्यो पेसा पनि उसले छोड्न सक्नुपर्छ, अन्य पेसा रोज्न सक्नुपर्छ। तर यदि शिक्षण पेसामा लाग्छन् भने अनिवार्य रूपमा विद्यार्थीलाई माया हुनुपर्छ, अनिवार्य रूपमा विद्यार्थीलाई चाहिँ प्रेरणा जोगाउन सक्नुपर्छ, अनिवार्य रूपमा चाहिँ सबभन्दा ठुलो प्रेरणा जगायो भने मात्रै त्यो टिचरले चाहिँ चेन्जेस गर्न सक्छ। जिम्मेवारी हामीलाई आएको छ सम्पूर्ण नेपालको एजुकेसन कि राज्यको 18% राज्यको चाहिँ नि अरौँ बजेट चाहिँ एउटा खनिएको अवस्था, त्यसको रेस्पोन्सिबिलिटी ममा छ। मैले यहाँ पदीय दायित्व लिइसकेपछि त्यसको जिम्मेवारी मैले नलिने भने त्यो मैले चाहिँ म अस्थायीमा छु, म युवामा छु भन्ने होइन कि मैले आफ्नो ठाउँमा चेन्जेस ल्याउनु पर्छ। भोलि यो शिक्षाको क्षेत्रमा राम्रो हुने बित्तिकै त्यसको प्लस पोइन्ट त मलाई हुन्छ नि, यहाँको बालबालिका राम्रो हुनु, यहाँको चाहिँ प्रत्येक चाहिँ बालबालिका समाज एउटा शिक्षित हुनु, त्यसको रेस्पोन्सिबिलिटी त म हो नि। भोलि मैले चाहिँ यहाँ यो अस्थायीबाट थाहा होला दुनियाँ होला त्यो कन्सेप्टले मात्रै मैले सोचेको छैन कि त्यो कन्सेप्टले मात्र सोच्ने हो भने मात्रै फेरि म ब्याक हुन्छु। त्यसले गर्दाखेरि मेरो सोचाइ भनेको चाहिँ सबैजना माथि जानुपर्छ, सबैजना माथि गयो भने सिङ्गो राष्ट्र माथि जान्छ, सिङ्गो राष्ट्र माथि जाने बित्तिकै मेरो आफ्नो भविष्य त्यसै पनि माथि छ।